हेलो वेलकम टु एनआइटी बिरगन्ज युट्युब च्यानल। योभन्दा हामीले फर्स्ट पार्टमा ब्याङ्क म्यानेजमेन्ट सिस्टमको बारेमा डिस्कस गरेका थियौँ। त्यसमा चाहिँ हामीले टेबल कसरी क्रिएट गर्ने र टेबलहरूमा दुईटा टेबल एकाउन्ट टेबल र ट्रान्जेक्सनको कुरा गरेका थियौँ र त्यसपछि एकाउन्ट फर्म पनि कम्प्लिट गरिसकेका थियौँ। अब आजको यस पार्टमा चाहिँ हामी ट्रान्जेक्सन फर्म बनाउने देन आफ्टर रिपोर्टिङ गर्ने कोडिङ पार्टलाई एड गर्ने कुराहरू गर्छौँ। सो अब हामी जाउँ क्रिएट गर्ने। त्यसपछि हामी युज गर्छौँ फर्म विजार्ड। अब यहाँ हामी मिक्सअप गर्छौँ, दुईटै टेबलको बिचमा मिक्स गरेर फिल्ड लिन्छौँ। जस्तै ट्रान्जेक्सन टेबलबाट ट्रान्जेक्सन नम्बर, ट्रान्जेक्सन डेट, एकाउन्ट नम्बर लियौँ। अब यहाँबाट हामीले फेरि एकाउन्ट टेबललाई चुज गर्ने हो र एकाउन्ट टेबलबाट एकाउन्ट नेमलाई एड गर्छौँ। त्यसपछि फेरि ट्रान्जेक्सन टेबलमा गएर ट्रान्जेक्सन टाइप देन आफ्टर एमाउन्ट गर्छौँ र फेरि एकाउन्ट टेबलमा आएर हामीले करेन्ट ब्यालेन्सलाई एड गरिदिन्छौँ। यसरी दुवै टेबलको मिक्सअप फिल्ड भ्यालु चाहिँ ट्रान्जेक्सन टेबलमा लिन्छ। क्लिक अन नेक्स्ट गरिदियो, नेक्स्ट गरिदियो, नेक्स्ट। अब यसलाई हामीले लेखिदिन्छौँ ट्रान्जेक्सन फर्म र यसलाई हामीले फिनिश गरिदियो। अब यो ट्रान्जेक्सन फर्म यसै देखिन्छ। अब यसमा हामीले ट्रान्जेक्सन नम्बर दिनु छ। जस्तै ट्रान्जेक्सन नम्बर दियो हामीले T00 हैन T001 गरिदियो। ट्रान्जेक्सन डेटमा क्लिक गर्नु भने यहाँबाट डेट चुज गर्न सक्नुहुन्छ, कुन डेटको ट्रान्जेक्सन गर्नु छ त्यो कुरालाई चुज गर्न सक्नुहुन्छ। यहाँबाट ट्रान्जेक्सन एकाउन्ट, जुन हामीले पहिल्यै कुरा गरेका थियौँ कि एकाउन्ट नम्बर हामीले यहाँ एड गर्नु छैन, हामीले चुज गर्नु छ। कहाँबाट भन्दाखेरि एकाउन्ट फर्मबाट। सो जुन एकाउन्ट फर्ममा हामीले फिलअप गरेको थियौँ एकाउन्ट नम्बर, त्यो नम्बर यहाँ देखिन्छ। यहाँ चुज गर्न साथ हामीलाई नेम र करेन्ट ब्यालेन्स अटोमेटिकली सो अप गरिदिन्छ। यहाँ जस्तै तपाईँको एकाउन्ट नम्बर छ, यहाँबाट चुज गर्नुहुन्छ। यहाँ चुज गर्न साथ तपाईको करेन्ट ब्यालेन्स यहाँ पनि देखिन्छ। अहिले सायद करेन्ट ब्यालेन्स हेर्नुस् 0 छ, त्यही भएर यहाँ चाहिँ सो अप गरेको छ 0। सो हामीले यो ट्रान्जेक्सन फर्म पहिला यसरी नै क्रिएट गर्ने हो। अब यो क्रिएट गरिसकेपछि फर्स्ट अब हामीले चाहिँ काम गरौँ एकाउन्ट फर्ममा कोडिङ पार्टलाई। सो एकाउन्ट फर्ममा जाउँ र यहाँ चाहिँ क्याल्कुलेसन गर्नु छ कि ओपनिङ ब्यालेन्स जति छ त्यो चाहिँ सुरुमा करेन्ट ब्यालेन्स त्यति नै होस्। त्यसको लागि तपाईले एउटा बटन क्रिएट गर्नु छ। एकाउन्टमा जानु, डिजाइन भ्यू, यहाँ हामीले यो बटनहरू क्रिएट गरी राख्छौँ। अलरेडी डिफाइन्ड बटनहरू हो यिनीहरू। अब हामी एउटा बटन यहाँ लिन्छौँ, क्यान्सल गर्ने र यसको नाम लेखिदिन्छौँ। चोइस तपाईहरुको नाम जे दिए पनि हुन्छ। सो मैले दिए क्याल भनेर। यसलाई सिलेक्ट गरे, राइट क्लिक गर्यो, प्रोपर्टिजमा गयो, त्यसपछि यहाँ यतातिर साइडमा इभेन्टमा क्लिक गर्ने, यहाँ अन क्लिकमा क्लिक गर्यो। यसपछि यो तीनटा सेल जुन पोइन्ट छ यसलाई इलिप्स भनिन्छ, यहाँ क्लिक गर्यो। हो यो कोड सेक्सनमा गइन्छ। यसरी कोड सेक्सनमा जान्छ। अब हामीले के गर्नु छ भन्दाखेरि जति हाम्रो ओपनिङ ब्यालेन्स छ त्यति नै करेन्ट ब्यालेन्स होस्। सो हामी यहाँ लेख्छौँ करेन्ट ब्यालेन्स इक्वल टु ओपनिङ ब्यालेन्स। सो करेन्ट ब्यालेन्स इक्वल टु ओपनिङ ब्यालेन्स। यहाँबाट फिल्ड नेम पनि चेक गर्न सकिन्छ, हाम्रो फिल्ड नेम ठिक छ कि छैन। सो यहाँ करेन्ट ब्यालेन्स छ, यहाँ ओपी अन्डरस्कोर ब्यालेन्स छ, ठिक छ। सो हामीले यसरी एड गरिदियो। देन आफ्टर यसलाई सेभ गरिदिनु र यहाँबाट क्लोज गरिदिनु। यो काम हाम्रो
यहाँ चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ। अब चेक गरौँ रन गरेर। सो सेभ गर्यो, क्लोज गरिदियो। अब यो एकाउन्ट फर्मलाई ओपन गर्यो। यहाँ इन्ट्री छ, क्यालमा क्लिक गर्न साथ यहाँ हेर्नुहोस् ओपनिङ ब्यालेन्स जति छ त्यो करेन्ट ब्यालेन्स भइसक्यो। यसलाई सेभ गरिदियो। एड न्यू रेकर्ड गर्न साथ यहाँबाट एड हुन्छ। यहाँ हामीले एड गर्न सक्छौँ। एकाउन्ट नेम दिदियो, एड्रेस, अब यहाँ हामीले ओपनिङ ब्यालेन्स जति दिन्छौँ यहाँ क्लिक गर्न साथ त्यो चाहिँ करेन्ट ब्यालेन्स भइदिन्छ। यहाँबाट सेभ गर्न सकिन्छ। सो यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ। फर्स्ट फर्ममा हामी यो फर्स्ट वालामा हेऱ्यौँ, यहाँ देखिरहेछ यसलाई भनिन्छ रेकर्ड काउन्टर पनि हो। यहाँ चाहिँ देखिन्छ कि कुन रेकर्डमा छौँ। सो अहिले हामी फर्स्ट रेकर्डमा छौँ, क्लिक गर्यो। सेकेन्ड रेकर्ड छ, क्याल्कुलेट गरिदिनु, सेभ गरिदिनु। थर्डमा छ, देखिरहेछ। यसरी हामीले चाहिँ एड गर्दै जान्छौँ र यो एड गरिसकेपछि यो कहाँ जान्छ भन्दाखेरि हेर्नु एकाउन्ट टेबलमा गएर यसरी बसिरहेको हुन्छ। सो यसरी हामीले चाहिँ फर्स्ट काम गर्छौँ एकाउन्ट फर्मको। अब हामी ट्रान्जेक्सन फर्मको डिजाइन भ्यूमा जान्छौँ। यो हाम्रो ट्रान्जेक्सन फर्म हो। अब यसमा पनि हामी कोडिङ पार्टलाई एड गर्छौँ र यसलाई हामीले मोडिफाई गर्न सक्छौँ। कति सानो ठुलो कतिको देखाउनु छ यो फिल्डहरूलाई मोडिफाई गरेर सो अप गर्न सकिन्छ। सो हामीले आफ्नो चोइस अनुसार यहाँ एड गर्न सकिन्छ। सो नाउ अब हामीले यहाँ चाहिँ यो बटनलाई क्लिक गर्यो। यहाँ चाहिँ ड्र्याग एन्ड ड्रप गरिदियो बटनलाई। रेकर्ड अपरेसन पहिला सेभ रेकर्डको लागि क्लिक गरिदिउँ। सो सेभ रेकर्ड, क्लिक अन नेक्स्ट, सेभ रेकर्ड, क्लिक अन नेक्स्ट, फिनिस गरिदियो। यो हाम्रो सेभ रेकर्ड, यानी जुन पनि चेन्ज गर्छौँ यसलाई सेभ गर्न सकिन्छ। त्यस्तै फेरि अर्को एउटा बटन हामी क्रिएट गरिदिउँ नयाँ रेकर्ड एड गर्नको लागि। सो यहाँ चाहिँ रेकर्ड अपरेसन, एड न्यू रेकर्ड, क्लिक अन नेक्स्ट, एड रेकर्ड, फिनिस गर्न सकिन्छ। यहाँ डिफ्रेन्ट बटनहरू छन् जसले रेकर्ड अपरेसनहरू गर्छन्। तपाईहरुले चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ फर्स्ट रेकर्ड जाने, नेक्स्ट रेकर्ड जाने, यो रेकर्डहरू काउन्टरलाई पनि क्रिएट गर्न सकिन्छ। फाइन्ड रेकर्ड पनि बनाउन सकिन्छ। रेकर्ड फाइन्ड गर्नको लागि एड, डिलिट, डुप्लिकेट, प्रिन्ट सबै यहाँबाट काम गर्न सकिन्छ। एप्लिकेसनहरू पनि दिइरहेछ। क्विट एप्लिकेसन गर्नु छ कि यहीँबाट रिपोर्टको लागि हुन्छ, यहीँबाट फर्म अपरेसनको लागि हुन्छ भनेको यहाँ टन्नै फर्महरू जुन चाहिँ यो क्याटेगोरी छन् बटन्सका र यहाँ चाहिँ एक्सनहरू छन्। कुन चाहिँ एक्सनलाई चुज गर्नु छ चोइस आफ्नो हुन्छ, आफू अनुसार चुज गरेर गर्ने। अहिले हामीले चाहिँ केही पनि गर्नु छैन, कोडिङ पार्ट गर्नु छ। सो हामी बटनलाई ड्र्याग गर्यो। यो एकचोटि फेरि देखाइदिइरहेछु। गर्नु के छ भन्दाखेरि यहाँ बटन क्लिक गर्यो, यसलाई ड्र्याग गरेर छोडिदियो, क्यान्सल गरिदिने र यसमा चाहिँ के गर्ने भन्दाखेरि अब नाम दिदिने, चोइस हाम्रो, मैले क्याल नै दिएँ। अब यसमा के गर्नु छ भन्दाखेरि यो सिलेक्ट गर्नुस्, राइट क्लिक, प्रोपर्टिजमा जाने। अब यसै यहाँ साइडमा प्रोपर्टी थियो गइहाल्यो, फेरिदेखि गर्न सकिन्छ। प्रोपर्टीमा गयो, यहाँ आइरहेछ प्रोपर्टी, साइडमा हेर्नु प्रोपर्टी आइरहेछ। यो इभेन्ट हुन्छ, यहाँ पनि हुन्छ प्रोपर्टी सिट माथि मेनुमा। आएन भने यहाँ क्लिक गरे हुन्छ। यो अन क्लिकमा क्लिक गर्यो, देन आफ्टर यहाँ चाहिँ क्लिक गर्यो, यो पार्टमा जान्छ। अब हामीले यहाँ चाहिँ कोडिङ के गर्नु छ भन्दाखेरि यदि ट्रान्जेक्सन टाइप डी छ भने जुन एमाउन्ट हामीले एड गर्छौँ त्यो चाहिँ करेन्ट ब्यालेन्समा एडिसन भइहालोस्। यदि हामीले डब्लु चुज गर्छौँ भने त्यो चाहिँ माइनस होस्। सो हामीले कोडिङ के गर्छौँ, इफ
transaction type equal to D deposit छ भने then current balance equal to current balance plus amount भइदियोस् है ठिक छ। यदि यो भयो भने करेन्ट ब्यालेन्समा चाहिँ एड होस्, एल्स हैन भने के भइदियोस् भन्दाखेरि यो माइनस भइदियोस्। यानी डिपोजिट भयो भने चाहिँ एड हुन्छ, हैन भने के भइहाल्छ भन्दाखेरि माइनस भइहाल्छ। सो यो हाम्रो फर्मुला हो। यदि ट्रान्जेक्सन टाइप डी छ, मैले चेक पनि गर्नुपर्छ है ट्रान्जेक्सन टाइपको चाहिँ सही किवर्ड छ कि छैन। यहाँबाट चेक गर्नुस्, यहाँ छ ट्रान्स टाइप छ, सो हामीले काम गर्दैन है। यहाँ हेर्नु कस्तो लेखिरहेछ ट्रान्स टाइप, हामीले अन्डरस्कोर दियो भने यो काम गर्दैन। सो यो फिल्डहरूलाई एकचोटि ध्यान दिएर हेर्नु। अब यसले लिन्छ। सो फिल्ड नेम चेक गरिहाल्ने कि यहाँबाट फिल्ड नेम देखाउँछ कुन चाहिँ फिल्ड हो, हामीलाई यहाँबाट सो अप हुन्छ, त्यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। अदरवाइज जुन चाहिँ फर्मुला लेख्छौँ त्यो फर्मुलाले काम गर्दैन। सो इफ ट्रान्जेक्सन टाइप इक्वल टु डी देन करेन्ट ब्यालेन्स इक्वल टु करेन्ट ब्यालेन्स प्लस एमाउन्ट हुन्छ। एल्स हैन भने करेन्ट ब्यालेन्स इक्वल टु करेन्ट ब्यालेन्स माइनस एमाउन्ट हुन्छ। यो फर्मुला लेखिसकेपछि हामीले यसलाई सेभ गरिदिउँ र यसलाई क्लोज गरिदिउँ। अब हामी फर्क्यौँ ट्रान्जेक्सन टेबल फर्ममा र यसलाई क्लोज गरेर ओपन गरेर हेरौँ। यो देखिरहेछ ट्रान्जेक्सन टाइप दिइरहेछ सेप्टेम्बर भयो, श्याम भन्ने पर्सनको छ। यहाँबाट हामीले जसै नै चुज गर्छौँ, चुज गर्नासाथ त्यो पर्सनको नेम र उसको करेन्ट ब्यालेन्स यहाँ सो गरिदिन्छ। यहाँबाट हेर्नु चेक गरेर A23 को क्लिक गर्नासाथ A23 भनेको राज पर्सन हो, उसको करेन्ट ब्यालेन्स कति छ 80,000, यसै अटोमेटिकली सो गर्छ। यहाँबाट हामीले क्लिक गर्यो, के गर्नु छ डी गर्नु छ, डिपोजिट छ। कति डिपोजिट गर्नु छ भन्दाखेरि यहाँ चाहिँ 10,000 उसको डिपोजिट आछ। यहाँ गर्यो क्याल्कुलेट गर्नासाथ यहाँ हेर्नु अटोमेटिकली के भइहाल्छ भन्दाखेरि करेन्ट ब्यालेन्स चेन्ज हुन्छ। यसलाई सेभमा क्लिक गरिदियो। नाउ सेम नेक्स्ट रेकर्डमा छ, यहाँ हामीले चाहिँ चुज गर्न सक्छौँ T123 गरिदियो, ट्रान्जेक्सन टाइप छ। देन आफ्टर यहाँबाट चुज गरिदियो, डेट चुज गरिदियो, एकाउन्ट नम्बर चुज गर्यो, यहाँ देखिन्छ हेर्नुहोस् एकाउन्ट नम्बर देखिरहेछ। अब उसको एकाउन्टबाट विथड्र हुन लाग्छ भने डब्लु चुज गरिदियो। कति विथड्र गर्ने भन्दाखेरि 9,000 गर्नु छ। सो यहाँ 9,000 गर्यो, क्याल गर्न साथ हेर्नुहोस् विथड्र भइसक्यो। सेभ द रेकर्ड गरिदिने। लाइक अ सेम वे यसै नै हामीले चाहिँ ट्रान्जेक्सनहरूलाई गर्छौँ। सो यसै नै प्रोसेस पनि हुन्छ। ठुल्ठुलो प्रोजेक्ट गर्दा पनि यसै नै प्रोसेस हुन्छ, फर्मुलाहरू एड गरिएको हुन्छ। यहाँबाट यसै चाहिँ चुज गर्यो, यहाँ चुज गर्न साथ यहाँ सो अप गरिदिन्छ। विथड्र गर्नु छ यहाँ चुज गर्यो, कति विथड्र गर्नु छ भनेर यहाँ दिइरहेछ 10,000 गर्नु छ। सो 10,000 गर्यो, क्याल गर्न साथ अटोमेटिकली यहाँ चेन्ज हुन्छ। यसलाई हामीले सेभ गर्न सक्छौँ। सो यसरी ट्रान्जेक्सन चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेस हुन्छ र यो सबै भ्यालु तपाईको ट्रान्जेक्सन चाहिँ टेबलमा गएर बस्छ। ट्रान्जेक्सन टेबलमा हेर्नुस् ट्रान्जेक्सन नम्बर दिइरहेछ, डेट दिइरहेछ कुन डेटमा भएको थियो, एकाउन्ट नम्बरहरू कसको थियो, के भयो थियो, ट्रान्जेक्सन टाइप र एमाउन्ट छ। यसरी हाम्रो चाहिँ सो गर्नको लागि यहाँ चाहिँ युज गरिन्छ। यसलाई हामीले युज गर्न सक्छौँ। सो यसरी हामीले फर्म डिजाइन गर्छौँ। अब नेक्स्ट हाम्रो हुन्छ रिपोर्टिङ गर्नको लागि। सो क्रिएट गर्यो, देन आफ्टर रिपोर्ट विजार्ड चुज गरिदियो। मलाई के लिनु छ त्यो हामीले चाहिँ गर्न सक्छौँ। जस्तै पुरै फिल्डलाई नै लिनु छ भने यहाँ ड्र्याग गरिदियो ट्रान्जेक्सनको, क्लिक अन नेक्स्ट गरिदियो, नेक्स्ट। देन आफ्टर एसेन्डिङ अर्डरमा गर्ने हो एकाउन्ट जुन चाहिँ ट्रान्जेक्सन या डिसेन्डिङ, सो एसेन्डिङ अर्डरमै गर्न दिउँ। यहाँ हामीले यो पनि गर्न सक्छौँ समरी अप्सनमा।
जस्तै एमाउन्टको लास्टमा सम गरेर देखाउन सक्छौँ कि टोटल एमाउन्ट चाहिँ कति थियो भनेर सो गर्नको लागि यहाँ क्लिक पनि गर्न सकिन्छ। ओके गरिदियो। नेक्स्ट यहाँ चाहिँ ट्रान्जेक्सन रिपोर्ट गरिदियो। नाउ यहाँ फिनिश गरिदियो। हेर्नुस् यसै के हुन्छ भन्दाखेरि देखिरहेछ यो समरी अफ द ट्रान्जेक्सन डिपोजिट। अब यो राम्रो देखिरहेको छैन, यसलाई चाहिँ त के गर्न सकिन्छ भन्दाखेरि डिजाइन भ्यूमा गएर यिनीहरूलाई सर्टकटमा यो ड्र्याग गरेर यिनीहरूलाई लिएर आउन सकिन्छ। यसरी यिनीहरूलाई यो हामीले डिजाइनिङमा यसलाई मिलाउन सक्छौँ। यो चाहिँ सानो ठुलो प्लेस भएकोले यहाँ चाहिँ देखिँदैन। सो यसलाई चाहिँ के गर्नु भन्दाखेरि डिजाइनमा गएर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि रिपोर्ट तपाईले बनाएको रिपोर्टलाई चाहिँ यसै चेन्ज गर्न सक्नुहुन्छ, यसै एरेन्ज गर्न सकिन्छ। गरिसकेपछि यहाँबाट सेभ गर्नुस् अनि रन गरेर हेर्ने यो देखिरहेछ रिपोर्टिङ। यो डेटमा विथड्र भएको थियो 9000, टोटल 9000 भयो। यसमा चाहिँ के भयो थियो भन्दाखेरि विथड्र एन्ड अपोजिट भएको थियो, डिपोजिट र विथड्र भएको थियो, कसको भनेर दिइरहेछ। यसरी हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रिपोर्टिङ गर्न सकिन्छ। अब यो कन्फ्युजन रिपोर्टिङ लगाइरहेछ भने एकदम सिम्पल रिपोर्टिङ गर्नु छ भने फेरि क्रिएटमा गयो, रिपोर्ट विजार्ड, यहाँ ट्रान्जेक्सन छ, मलाई ट्रान्जेक्सन नम्बर चाहिन्छ, डेट चाहिन्छ हैन, ट्रान्जेक्सन टाइप सबै चाहिन्छ। एड गर्यो, नेक्स्ट गर्यो, नेक्स्ट गर्यो, नेक्स्ट गर्यो, नेक्स्ट अनि यहाँ चाहिँ ट्रान्जेक्सन रिपोर्ट 2 गरिदियो। यो चाहिँ हामीले समहरू केही पनि नगरिकन डाइरेक्टली गर्न सक्छौँ। प्रिन्ट गर्यो भने यसै चाहिँ देखिरहेछ। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि फेरि त्यही हो, डिजाइन भ्यूमा गयो, यो जुन साइजहरू छन् धेरै ठुलो यिनीहरूलाई के गर्यो भन्दाखेरि सानो बनाइदियो, जसले गर्दाखेरि तिनीहरू अट्छन्। यो एरेन्ज गर्ने काम हामीले गर्न सक्छौँ। यसरी तपाईहरुले एरेन्ज गरिसकेपछि यसलाई सेभ गर्ने, क्लोज गरिदिने। अब यसलाई रन गर्यो भने ट्रान्जेक्सन रिपोर्ट 2 यहाँ यसै देखिन्छ। सो हामीले रिपोर्टिङ यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि रिपोर्टिङ गर्न सक्छौं। सो टेबल बनायो, फर्म बनायो, देन आफ्टर हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि रिपोर्टिङ पार्टलाई युज गर्न सकिन्छ। सो यो एउटा सानो प्रोजेक्ट थियो जसलाई चाहिँ हामीले चाहिँ यहाँ युज गरेर हेर्यौं कसरी चाहिँ काम गर्न सकिन्छ र कसरी चाहिँ वर्क गराइन्छ भनेर। सो थ्यांक यू। नेक्स्ट भिडियोमा हामी अरु केही नयाँ कुराहरु सिक्छौं।